यस्ता आगो सागो निभाउन पानी खनाउनुपर्छ। पानी तर प्रतिपक्षलाई धम्क्याउने सरकार बन्दैछ बाबा, धम्की, म आगो हुँ, धम्की, मसँग नखेल, धम्की। तपाईँहरूले कता कता अहिले भर्खर अस्तिका दिन सडकमा एउटा कागज वितरण गरेका देखेँ मैले। त्यस कागजमा राष्ट्रिय सहमति जस्तो कुरा पनि लेख्नु भएछ। राष्ट्रिय सहमति, प्रतिपक्षलाई गाली गरेर सरापेर सत्तो सराप गरेर राष्ट्रिय सहमति। कस्तो राम्रो बाटो निकाल्नु, कस्तो राम्रो तरिका। प्रतिपक्षलाई धम्काएर राष्ट्रिय सहमति नत्र भनेर, नत्र के गर्नुहुन्छ? अघिल्लो सरकारका पालाका निकै बदखुवाई गर्न खोज्नुभयो। आज पनि कतिपय सांसदहरूले अलिअलि बोल्न पनि सत्तापक्षले तालिम दिँदैन क्या, हुन पनि कुन पार्टीलाई दिने कसलाई दिने तालिम पनि अचम्मै होला नि त। त्यहाँ पनि अघिल्लो सरकारले राजनीतिक समस्याहरू, जो देशका मूल राजनीतिक समस्याहरू हुन्, ती राजनीतिक समस्याहरूको समाधान गर्यो। विखण्डनवाद समाप्त गर्यो, वार्ताद्वारा विखण्डवाद समाप्त गर्यो, हिंसा, राजनीतिक अभिष्ट प्राप्तिको लागि हिंसाको बाटो अपनाइरहेका समूहसँग संवाद गरेर उनीहरूलाई शान्तिपूर्ण राजनीतिको मूलधारमा ल्यायो। प्राय लगानी मैत्री वातावरणको कुरा चल्छ। त्यो अस्तिका दिन बेलुका बाँडेको, सडकतिर कतै बाँडेको कागज, त्यसमा लगानी मैत्री वातावरण बनाउनका लागि निजी क्षेत्रसँग सहकारी गरेर लगानी मैत्री वातावरण बनाउने। यो स्वदेशी लगानी मैत्री भनेको हो कि विदेशी लगानी मैत्री भने हो? विदेशी लगानी मैत्री वातावरण बनाउने हो भने देशमा शान्ति सुव्यवस्था हुनुपर्दछ, हिंसा अन्त्य गर्नुपर्दछ, एक्सटर्सन रोक्नुपर्दछ। अनि यहाँ त वातावरण बनाइएको होइन र हिंसा अन्त्य गरेर शान्तिपूर्ण ढङ्गले लगानी गर्न पाउने, प्रतिफल लान पाउने, त्यस खालको व्यवस्थाहरू गरेर सुविधाहरू पाउने, ती व्यवस्थाहरू गरेपछि लगानी मैत्री वातावरण भएन। त्यस कारण लगानी मैत्री वातावरण वास्तवमा निर्माण भएको छ। त्यो वातावरणलाई अहिलेको सरकारले जोगाओस्, जोगाउन सफलता पाओस्। यस देशका लागि म शुभकामना भन्छु। यस देशका लागि वैदेशिक लगानी ल्याउन आवश्यक छ। संविधानको सर्वस्वीकार्यताको बेसरी चर्चा चल्थ्यो। आज संविधानको सर्वस्वीकार्यता संविधान संशोधनको सन्दर्भमा होस् या अरू सन्दर्भमा होस्, राजनीतिक सन्दर्भमा होस्, संविधानको सर्वस्वीकार्यतामा अब समस्या छैन। सबैले संविधान स्वीकारेको छ। अब कहीँ कतै कमी लाग्न सक्छ, त्यसलाई संशोधन गर्नुपर्छ भन्ने कुरा बेग्लै कुरा हो। संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा त पर्न सक्छ, आवश्यकता पर्यो भने संविधान संशोधन हुन सक्छ, गर्नुपर्छ, त्यो स्वाभाविक कुरा हो। त्यसलाई संविधानको अस्वीकार्यता भन्न सकिँदैन। तर आज संविधानको स्वीकार्यता, सर्वस्वीकार्यता भनेको छ। थरुहटसँगका समस्याहरू समाधान भएका छन्। अरूसँग यस्ता सहमतिहरू र यस्ता राजनीतिक उपलब्धिहरूको महत्त्व अहिलेको सरकारले बुझोस् भन्ने मेरो आग्रह छ।
राजनीतिक उपलब्धिहरूको महत्त्व बुझोस् र यस्ता कुराहरूलाई सरकार भनेको एउटा निरन्तरताको कुरा पनि हो। अर्को सरकार फेरियो भने त्यस अघिल्ला सरकारले गरेका काम कारबाहीहरू, नीति निर्णयहरू, ती राम्रा कुराहरूलाई अगाडि बढाउनुपर्छ र कुनै सहमति गरेको छ सरकारले भने त्यसलाई पछाडि आउने सरकारले त्यसलाई अगाडि बढाउनुपर्छ। हिजो जुन विभिन्न राजनीतिक शक्तिहरूसँग अघिल्लो सरकारले सहमति गरेर ठुला उपलब्धिहरू हासिल गरेको छ, ती उपलब्धिहरूलाई कदर गर्नुपर्छ, तिनलाई कार्यान्वयन बाँकी रहेकाहरूलाई कार्यान्वयनमा लानुपर्छ। त्यतापट्टि म ध्यानाकर्षण गर्न चाहन्छु। अन्तर्राष्ट्रिय सम्बन्धमा गरेका उपलब्धिहरू, राष्ट्रियताको सन्दर्भमा गरेका उपलब्धिहरू, राष्ट्रिय भूमिलाई, आफ्नो देशको भूभागलाई सामेल गरेर नक्सा जारी गरिएको, संविधानको अनुसूचीमा परिवर्तन गरिएको, संविधान संशोधन गरिएको, त्यसमा राष्ट्रलाई एकजुट बनाइएको, यी उपलब्धिहरू आज त सत्ता पक्षले बाहिरबाट धम्काउने र गोलाबारी गर्ने गरेको छ। संवादहीनताको स्थिति छ। सत्ता पक्ष प्रतिपक्षको संवादहीनताको स्थिति छ। अहिले सत्ता पक्ष उन्मादमा छ, ठेगान लगाइदिन्छौँ भन्ने उन्मादमा छ। संवादहीनताको स्थिति छ। तर हिजो अन्तर्राष्ट्रिय क्षेत्रमा, अन्तर्राष्ट्रिय सम्बन्धका क्षेत्रमा छिमेकीहरूसँग पारस्परिक लाभ, पारस्परिक सम्मानको आधारमा गरिएका सन्तुलित छिमेक सम्बन्ध, सन्तुलित व्यवहारिक ती सम्बन्धहरू राष्ट्रिय स्वाभिमानलाई झुक्न नदिएर, बोल्न नसकेर होइन, नबोलेर होइन। सभामुख महोदयले आज भन्नुभयो, सरकारले सकेसम्म छिटै छानबिन गरेर भएको तथ्य के हो, दार्चुलाको ट्विनबाट झरेर मरेको व्यक्ति, त्यसमा पनि अलिकति भ्रम पनि फिजाउनु भएको छ। फेरि केपी ओलीको समयमा ट्विन हटाउँछु भन्थ्यो, त्यो ठेका लागिसकेका कुरा हो। त्यसभन्दा अगाडि, म आउनुभन्दा अगाडि उता इन्डिया सरकारले कुनै पनि पुल बनाउन पारिपट्टि सहमति दिँदैनथ्यो। मैले कुरा गरेर सहमति लिएपछि ट्विनहरू विस्थापन भएका छन्, पुलहरू बनेका छन् र त्यो त सम्माननीय प्रधानमन्त्रीजीलाई थाहा छ। उहाँको घरबाट पारिपट्टि पिथौरागढ जानु पर्यो भने अघिल्लो सरकारले हालिदिएको पुल तरेर जानुपर्छ। आजकल सुन्छु व्हाइट पेपर तयार गर्ने, के तथ्याङ्क डाटा आँकडा ल्याउने, ल्याए हुन्छ। अघिल्लो सरकारले गरेका कामहरू तपाईहरुले नचाहेर पनि कतिपय कामलाई निरन्तरता दिन बाध्य हुनुहुन्छ। सुरुदेखि नै सामाजिक सुरक्षाका कुराहरूमा कतिपय पक्षको सहमति होइन। आज तपाईहरु एउटा लोक कल्याणकारी राज्यको अवधारणामा पनि सहमत भएको जस्तो देखिन्छ। एउटा सभामुख महोदय, यो अस्तिका दिन चौबीस गते बेलुका संसद चालू छ, संसद अधिवेशन चालू छ, संसदका बैठकहरू भइरहेका छन्। आज संसदको अधिवेशन बस्दैछ। अस्ति बेलुका संसद छलेको भन्ने त बडा चर्चा हुन्थ्यो। केपी ओलीको सरकारले संसद छल्यो भन्ने चर्चा हुन्थ्यो। संसद नभएका बेला
जरुरी परेका कामहरू गर्दा पनि संसद छलेको भन्ने कुरा आउँथ्यो। अहिले त संसदको बैठक चालु छ अनि 26 गते संसद हुनेवाला छ। 24 गते बेलुका बाहिरै कतै संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम भनेर एउटा कागज प्रस्तुत भयो। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम। संयुक्त सरकारको न्यूनतम कार्यक्रम भनेपछि यो साझा सहकारी किन लेख्नु पर्यो? यो साझा सरकारको कार्यक्रम हो कि साझा कार्यक्रम हो? साझाको कार्यक्रम हो। संयुक्त सरकारको साझा। संयुक्त सरकारको भनेपछि त त्यो सरकारको त आइसक्यो त्यहाँ। साझा भए पनि संयुक्त भए पनि सगोलको भए पनि जेसुकै भइसके पनि आयो। फेरि साझा। संसद छलेर। संसद किन छल्नु पर्यो? आज किन प्रस्तुत गर्न सक्नु भएन? सरकारले आज किन संसदमा प्रस्तुत गरेन? त्यसलाई कुनै मान्यता दिने कि नदिने? त्यो सरकारले पेश गरेको हो भनेर ठान्ने कि नठान्ने? किनभने संसदमा त आएन। संसद चलिरहेका बेला छलेर किन गर्नु पर्यो? सायद तपाईहरुको गहिरो समझदारीको कारणले सबै नेताहरू फोटोमा आउनु पर्ने होला। यहाँ पेश गर्दाखेरि एकजनाले पेश गर्नुपर्ने होला। सरकारको तर्फबाट पेश गर्नुपर्ने होला। अनि ओहदामा नभएको, सरकारी ओहदामा नभएको मान्छेको त फोटो नआउला। त्यसो भएर गठबन्धन भन्ने छ नि, गठबन्धनको फोटो आउनै पर्यो। अर्को पनि त्यस्तो व्यवस्था तपाईहरुको एउटा छ नि, चलिराखेको छ नि, हुन्छ हुँदैनको सरकार सञ्चालनको संयन्त्र। तर यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रममा मैले हेरेँ, विभिन्न अनुहारहरू खोजेँ। विभिन्न अनुहार देखिन्छ। नेपाली कांग्रेसको अनुहार कहीँ पनि छैन। अचम्म लाग्यो। नेपाली कांग्रेसको अनुहार कतै छैन यसमा। नीतिमा छैन, कार्यक्रममा छैन, केहीमा पनि छैन। पोलिसी शिफ्ट, प्याराडाइम शिफ्ट, के शिफ्ट हो? यो राम्रै कुरा हो। यो संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रम यसले साना मसिना कुरा गरेको छ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राप्त गर्नका लागि बहुतै उदार मनाका साथ, फराकिलो भावनाका साथ, लचिलापनका साथ चुनावी तालमेल, कुनै अपवित्र ढङ्गले होइन, पार्टी एकीकरण अपवित्र ढङ्गले गरिएको होइन, राम्रो उद्देश्यका साथ गरिएको थियो। र त्यसैगरी प्रतिपक्षसँग पनि संवाद र सहमतिको सम्मानपूर्ण व्यवहार र अभ्यास गरिएको थियो। र त्यसका साथै सहकार्य गर्दै अगाडि बढ्ने नीति पनि लिएको थियो। सरकारको गन्तव्य स्पष्ट थियो, गन्तव्यमा पुग्ने बाटो स्पष्ट थियो र तिनको कार्यान्वयनमा दृढता र त्यो दृढताका साथै राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने संयम र अनुशासनमा सरकारको नेतृत्व गरिरहेको म सधैँ सजग थिएँ र तदनुसार नै मैले व्यवहार गरेको थिएँ। संविधान बमोजिम राज्य सञ्चालन हुनुपर्छ र कानुनी राजको अवधारणाको दृढ अवलम्बन हुनुपर्छ। पूर्वाग्रह, प्रतिशोध र संयमहीनता र पक्षधरता जस्ता शासकीय दुर्गुणबाट आफूलाई अलग राख्नुपर्छ भन्ने मान्यतामा म सधैँ स्पष्ट, दृढ रहेर तदनुसारको व्यवहार गरेँ। उपयुक्त ठाउँमा उपयुक्त व्यक्तिको नियुक्ति, पदस्थापन
स्वच्छ र पारदर्शी प्रतिस्पर्धाबाट गर्ने र राज्य सञ्चालनका नसाबाट कृपावादको छायासम्म, नातावाद कृपावादको छायासम्म पर्न नदिने मेरा नीति रहे। मैले आफू मात्रै होइन, मसँग सहयात्रा गरिरहेका साथीहरूलाई पनि मैले ती नीतिहरूमा अडिग रहन र तिनलाई अवलम्बन गर्न जोड दिएँ। त्यसले कसैको लाभ र इच्छामा धक्का अवश्य पुर्यायो होला। केही व्यक्तिहरूका इच्छामा मेरा नीतिहरूले जो मैले गलत कुराहरूसँग सम्झौता गरिनँ त्यसले तुषारपात पनि भयो होला। अपेक्षा तत्काल पुरा भएनन् होला या पुरा हुने लक्षण पनि देखिएन होला। मेरा कामले हासिल हुँदै गएको लोकप्रियताले छाती जलाएर असाध्य पीडा पनि भयो होला। त्यो आजकलका अभिव्यक्तिमा पनि देखिन्छ। म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न भन्ने कुराले धेरै ठुलो असजिलो पनि पैदा भयो होला। कतिलाई धक्का पनि पर्यो होला। यस्तै कुराहरूले मेरा पार्टीभित्रै समस्या पैदा भएको दुनियाँलाई थाहा छ। मैले यसमा धेरै समय नलिउँ, के भयो कसरी आयो त्यो थाहा भएकै कुरा हो। सभामुख महोदय, म एउटा कुरा दोहोऱ्याउन चाहन्छु। म यो देश र यस देशका जनताको सेवाको निम्ति जन्मिएको जस्तो ठान्छु। म प्रधानमन्त्री हुन जन्मिएको होइन, काम गर्दै जाँदा प्रधानमन्त्री पनि भएँ। प्रधानमन्त्री त म थिइनँ नि त। 64 वर्षको उमेरसम्म त प्रधानमन्त्री थिइनँ। भइयो। फेरि अर्कोपल्ट पनि जालझेल षड्यन्त्र टिग्डम गठबन्धनको संस्कृति त्यसले हटाएको थियो। त्यति बेला मैले त्यस बेला भनेको थिएँ, म झ्यालबाट होइन, जस्केलाबाट होइन, छिँडीबाट होइन, भेन्टिलेटरतिरबाट होइन, कि भेन्टिलेसनबाट होइन, म मूल ढोकाबाट, मूल बाटोबाट, मूल गेटबाट, मूल ढोकाबाट आउनेछु। फेरि पनि सुनिराख्नु भए हुन्छ। पहिले पनि मैले भनेको थिएँ, फेरि पनि सुनिराख्नु भए हुन्छ। असाधारण जनमतका साथ फेरि पनि मूल बाटो, मूल गेट, मूल ढोकाबाट फेरि पनि प्रवेश गरेको छु। मलाई राम्रो ग्रह दशाले प्रधानमन्त्री बनाएको होइन। मेरा काम हेरेर नेपाली जनताले मत दिएर प्रधानमन्त्री बनाएको। नेपाली जनताले म विभिन्न पार्टीका नेताहरूका महत्त्वाकांक्षा, कुण्ठा, ईर्ष्या, जलन, अहङ्कार आदिको सम्मिश्रणबाट पनि प्रधानमन्त्री भएको होइन। विभिन्न स्वार्थहरूको प्राप्तिका प्रयासहरूको सङ्ग्रह गठजोडबाट पनि प्रधानमन्त्री भएको होइन। त्यस्ता विभिन्न असफलताहरूको फ्रिक्सन, त्यस फ्रिक्सनबाट उछिटिएर मेरो भागमा प्रधानमन्त्री पनि आएको होइन।
सभामुख महोदय, म कुनै जाली मुद्दा जितेर प्रधानमन्त्री भएको थिइनँ र म परमादेशबाट पनि भएको होइन, जनादेशबाट भएको। प्रधानमन्त्रीको पदमा विश्वास गर्छु, दाइजो दान दातव्य वा जजमानबाट जजमानीबाट प्राप्त हुने चिज होइन। एकछिन होला, अहिले तपाईँ हामी पार्लियामेन्टमा छौँ। हामी कहिले कहिले त मान्छेले मर्छु भन्ने पनि बिर्सिन्छ र असाध्य दम्भ देखाउँछ। कहिले कहिले मान्छेले सधैँ म यहीँ भइरहने होइन है भन्ने कुरा पनि बिर्सिन्छ र दम्भ देखाउँछ। म त्यसो गरिरहनु आवश्यक ठान्दिनँ। त्यसर्थ मलाई प्रधानमन्त्रीबाट हट्नु परेकोमा किञ्चित चिन्ता छैन। चिन्ता अदालत जस्तो सबैले विश्वास गर्नुपर्ने संस्थाको विश्वासमा कमी नहोस्, जनताले भरोसा गर्ने संस्थाहरू राज्यका विभिन्न अङ्गहरूका बीचमा सन्तुलन र नियन्त्रणको स्थिति असन्तुलित नहोस्, कुनै पनि अङ्ग र निकायले आफ्ना सीमाहरू उल्लङ्घन नगरोस्। मेरो चिन्ता त्यसमा छ। मेरो चिन्ता लोकतन्त्रमाथि छ। लोकतान्त्रिक संस्थाका विभिन्न लोकतान्त्रिक प्रणालीका विभिन्न संस्थाहरू आफ्ना मर्यादा र ठाउँमा बसेर काम गरून्। मेरो चिन्ता त्यस कुरामा छ। मेरो चिन्ता शान्ति, सुशासन र विकासको बाटो समातिसकेको देश फेरि अब लोकतान्त्रिक संस्कृति होइन, गठबन्धनको संस्कृतितिर हामीले प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली हामीले सङ्घर्ष गरेर ल्यायौँ। त्यो प्रणालीबाट, त्यो संस्कृतिबाट, त्यो लोकतान्त्रिक संस्कृतिबाट बद्दा अलोकतान्त्रिक स्वार्थहरूको गठबन्धनको संस्कृतितर्फ देश जान थाल्यो। यसले विकास ड्राइभ गर्न सक्दैन। विकासको अभियानलाई ड्राइभ गर्न त, त्यो ड्राइभ गर्नका लागि एउटा चिन्तनका साथ, एउटा दृष्टिकोणका साथ, एउटा गन्तव्य तोकेर उद्देश्यतर्फ हिँडेको सुस्पष्ट मार्गचित्र भएको र त्यो मार्गचित्र अनुसार ती नीति र त्यो गन्तव्यहरूलाई पुष्टि गर्ने खालको काममा सँगै बिना छलकपट, बिना स्वार्थ ती राष्ट्रिय उद्देश्यमा केन्द्रित भएको सरकार चाहिन्छ। त्यस्तो भएन भने स्वार्थहरूको गठजोडबाट, गठबन्धनबाट, विभिन्न स्वार्थहरूका तानातानहरूका बीचबाट राष्ट्रको विकासको अपेक्षा मृग मरीचिका हुनेछ। त्यो सम्भव छैन। विकासको बाटो समातिसकेको, शान्तिको बाटो समातिसकेको, सुशासनको बाटो समातिसकेको, एउटा जनतामा एउटा आशा भरोसाको परिस्थिति निर्माण गरिसकेको अवस्थामा अब देशको भविष्य के होला? स्पष्ट छ। 1 महिनाको समय त खेर गयो। बहुत राम्रो गठजोड छ तपाईँहरूको। सरकार त बन्न सकेन, पुरा हुन सकेन। कति 4 जना मन्त्री कति लिएर हिँड्नुभएको छ। सबै मन्त्रालय आफै कहाँ राख्नुभएको छ। मन्त्रालय दिनभरिमा घुमेर पनि भ्याउनुहुन्न। अनि के हुन्छ? 1 महिनाको समय त खेर गयो। शुभकामनाको लहर अब 14-15 महिना अरू चल्नेछ। बधाईको लहर पनि 14-15 महिना चल्नेछ। प्रतिपक्षलाई गाली गर्ने पनि 14-15 महिना चल्नेछ। यसैमा 14-15 महिना त जान्छ। भोटोको फेर समातेर आँगनमा नाच्दा नाच्दै जाने भयो तपाईँहरूको समय। माया लाग्छ। मलाई चिन्ता त्यो कुरामा हो। देशको विकासको यो